अब हट्दैछ ग्वार्कोको जाम। घण्टौं घण्टा जाममा बस्नुपर्ने, गन्तव्यमा पुग्न समय लाग्ने ग्वार्कोको सडक अब के जाम हुन्थ्यो र भन्ने अवस्थामा पुगिसकेको छ। देशकै पहिलो ओभरपास निर्माण भएसँगै ललितपुरको ग्वार्कोमा जाम हट्ने भएको हो। यो सँगै अब सवारी साधन आवतजावतमा सहजता हुने अपेक्षा गरिएको छ। भोलि अर्थात् असार 6 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले ग्वार्कोको ओभरपास उद्घाटन गर्नेछन्। ग्वार्को ओभरपासको कुल लम्बाइ 540 मिटर लामो छ, जसमा 35 मिटर लामो पुल र 505 मिटर लामो र्याम्प छ। ग्वार्को चोकबाट कोटेश्वरतर्फ 320 मिटर र सातदोबाटोतर्फ 185 मिटर लामो र्याम्प निर्माण गरिएको छ। ग्वार्को ओभरपास इन्जिनियरिङ प्रोक्युरमेन्ट एन्ड कन्स्ट्रक्सन इपिएस मोडलमा निर्माण गरिएको हो। ग्वार्को ओभरपासको ठेक्का समानान्तर रेलिगियर जेबी निर्माण कम्पनीले 17 करोड 6,88,000 रुपियाँमा ठेक्का पाएको थियो। माघ 2078मा ठेक्का सम्झौता भएको यो आयोजनामा 2079 पुस 23 गतेबाट निर्माण थालिएको थियो। निर्माण थालिएको 13 महिनामा डिजाइनमा समस्या देखिएपछि काम रोकेर रिडिजाइन गरी पुनः काम अघि बढाइएको थियो। त्यसपछि पुनः निर्माण गरेको 40 मिटर र्याम्पमा पूर्ण समस्या देखिएपछि गत पुसमा काम रोकिएको थियो। सुरु सम्झौता अनुसार 2080 फागुन 12 भित्र सम्पन्न हुनु पर्थ्यो। अन्तिम पटक थपिएको म्याद 2081 पुस 9 गते सकिएको थियो। पुस 10 गते कम्पनीले दैनिक ठेक्का रकमको 0.05% जरिवाना तिरेर ओभरपासको निर्माण सम्पन्न गरेको हो।